नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारले संसद विघटन गरिसकेपछि अहिले विषय निकै पेचिलो बनेको छ। मध्यरातमा संसद किन विघटन भयो भनेर विपक्षी मोर्चा अब सर्वोच्च अदालत जाने तर्खरमा जुटेको छ। उसले सांसदहरूको हस्ताक्षर सङ्कलन गर्न थालेको छ र यी सबै प्रक्रिया पूरा भइसकेपछि सोमबार सर्वोच्च अदालत पुगेर यो संसद विघटन गरेको कुरा ठिक छैन, प्रधानमन्त्री स्वयं अवैधानिक थिए र अवैधानिक प्रधानमन्त्रीले गरेको विघटनको सिफारिस झन् बढ्ता अवैधानिक छ भनेर उनीहरूले जिकिर गर्ने निर्णय गरेका छन्। विपक्षी मोर्चाले सडकमा जाने कुरा पनि गरेको छ। विपक्षी मोर्चाले कानुनको सहारा लिने पनि कुरा गरेको छ। दुवै मोर्चामा एक साथ जाने र मध्यरातमा विघटन गरिएको संसद रीतपूर्वक छैन, संविधानको बरखिलाफमा छ र कोभिडको बेलामा निर्वाचनको मिति घोषणा गरिने कुरा त झन् बढ्ता खतरनाक छ भनेर उनीहरूले यस्तो बखतमा निर्वाचन गर्ने हो भनेदेखि यसले मानवता विरुद्धको ठुलो अपराध गरेको जस्तो हुनेछ भनेर भन्न थालेका छन्। यो राजनीतिक, स्वास्थ्य र कानुनी तीनै विषय समातेर यहाँनिर विपक्षी मोर्चा अब जमजमाएर अघि बढेको छ। उसले हस्ताक्षर गरेर आइतबार नै सर्वोच्च अदालत जाने तयारी गरेको थियो, तर हस्ताक्षर सङ्कलन गर्दा गर्दै र कतिपय सांसदहरूलाई उनीहरूले मनाउने कोसिस पनि यही बीचमा गरेका छन्। जस्तो माधव नेपाल समूहमा रहेका सांसदहरू जो यो बीचमा अलिकति किता फरक गर्दै केपी ओलीको समूहमा लागेका थिए, ती सांसदहरूलाई आइतबार दिनभर उनीहरूले डिल गरेका छन्। योगेश भट्टराईदेखि यहाँनिर सुरेन्द्र पाण्डे र घनश्याम भुषालसम्म र गोकर्ण विष्टसम्मका नेता सांसदहरू यस बीचमा छलफलको क्रममा रहेका छन् र हस्ताक्षर सङ्कलन गरेर 149 नभए त्योभन्दा पनि बढ्ता सङ्ख्या पुर्याउने विपक्षी मोर्चाको तयारी रहेको छ। उनीहरूलाई बहुमतको लागि कम्तीमा पनि 136-37 सांसदहरूको जरुरी पर्दछ। यही बीचमा सर्वोच्च अदालत जाने भनिसकेपछि यहाँनिर यो विषय कति कानुनत सही छ भन्ने कुरा पनि बहसको विषय बनिराखेको छ। कानुनविदहरूले यहाँनिर राय प्रकट पनि गर्न थालेका छन्। मूल कुरा राजनीतिक नेतृत्व छ र उनीहरूले हिम्मत जुटाउनु पर्छ भनेर कानुनविदहरू उनीहरूलाई उकास्न थालिरहेका छन्। आजको अङ्कमा चाहिँ अब फेरि एकपटक पुस 5 गते संसदको विघटन भएपछि जसरी सर्वोच्च अदालतलाई नियालेर हेरिएको थियो, यसपटक पनि त्यही अवस्था बनेको छ। नतिजा कस्तो आउला आजको मूल चासो रहेको छ र सुरुवातमा चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ प्रस्तुत गर्दछौँ। त्यो 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। हामी रिटको तयारी भइराखेको थियो, त्यो अन्तिम चाहिँ ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ। बेलुकासम्म त्यो पुग्नेदैछ अनि फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब करिब सकिन लागेको छ। बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यस कारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ।
विपक्षमा रहेका नेताहरू र राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको एउटा भङ्गालो उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको समूह र नेकपा एमालेमा रहेको तर समानान्तर गतिविधि गरिरहेको माधव नेपाल समूहले विपक्षी मोर्चा बनाएका छन् र उनीहरू केपी ओलीको बदलामा जोसुकै भए पनि सरकार प्रमुख बन्नु पर्दछ भन्ने यो लाइन र यो मान्यताको साथमा अघि बढिरहेका छन्। उनीहरू शेरबहादुर देउवा मात्र होइन, महन्त ठाकुर नै भए पनि ठिक छ भन्ने तहमा पुगेका छन्। अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री प्रस्ताव गर्दै अथवा उनको नेतृत्वमा उनीहरू अघि बढिरहेका छन्। अदालत पुगेपछि अदालतले के गर्ला, उसले दिने फैसलाहरू कस्तो होला, त्यो अदालतको आँगनभित्र रहेको विषय हुन्छ। तर अहिले राजनीतिक पार्टीहरू चाहिँ यही विमर्शमा छन् कि संसद विघटनको मुद्दा लिएर अदालत जाँदाखेरि कति युक्तिसङ्गत हुन्छ। उनीहरू यही जोड घटाउमा लागिरहेका छन्। नेपाली कांग्रेसकै एकजना नेता जो कानुनको पनि राम्रो ज्ञान राख्दछन्, उनी भन्दैछन् कि एक त मध्यरातमा संसदको विघटन भएको छ, दोस्रो 76(3) अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिएका छैनन् र विश्वासको मत नलिकन राजीनामा पनि दिएका छैनन्। त्यसपछि 5 अनुसार आफैलाई प्रधानमन्त्रीको रूपमा उनले प्रस्ताव गरेका छन्। अवैधानिक 1, 2, 3 घटनाले देखाइसकेको छ। त्यसकारणले अवैधानिक प्रधानमन्त्रीले गरेको संसद विघटनको सिफारिस वैध हुनै सक्दैन भनेर कांग्रेसको एकजना नेता भन्दैछन् र यसकारण हामी अदालत जान्छौँ भनेर उनी जिकिर गरिरहेका छन्। भनिसकेका छौँ हामी राजनीतिक र न्यायिक दुईटै लडाइँ लड्छौँ भनिसकेका छौँ। त्यसकारण हामी राजनीतिक रूपले पनि अगाडि बढ्छौँ, न्यायिक रूपले पनि अगाडि बढ्छौँ। त्यो सम्बन्धमा सबै कामहरू आवश्यक भइरहेको छ। अहिलेको प्रतिनिधि सभाको विघटन भनेको अवैधानिक प्रधानमन्त्रीले गरेको विघटन, प्रधानमन्त्री आफै अवैधानिक हो। अवैधानिक प्रधानमन्त्रीले गरेको विघटन पनि वैधानिक हुन्छ। उहाँले धारा 3 अनुसारको प्रधानमन्त्रीमा अब म बहुमत ल्याउन सक्दैन, अब म प्रधानमन्त्री रहिरहन सक्दैन, सरकार चलाउन निरन्तरता दिन सक्दैन, त्यसकारण तपाईँ वैकल्पिक सरकार बनाउनका लागि प्रक्रिया खोलिदिनुहोस् भनेर राष्ट्रपतिलाई अनुरोध गर्नुभयो। शब्द प्रयोग भएको छ, तपाईँहरू राम्ररी हेरिदिनु होला। राष्ट्रपतिजी कहाँबाट प्रकाशित भएको विज्ञप्तिमा वैकल्पिक शब्द प्रयोग भएको छ। वैकल्पिक भनेको अर्को सरकार भनेको हो। केपी ओलीजीले, माननीय प्रधानमन्त्रीजीले मैले सरकार चलाउन सक्दिनँ, बहुमत ल्याउन सक्दिनँ, त्यसकारण वैकल्पिक सरकार बनाउनका लागि प्रक्रिया अगाडि बढाइदिनु पर्यो भनेर राष्ट्रपतिलाई अनुरोध गरिसकेपछि वैकल्पिक सरकार भनेको यो सरकार बाहेकको अर्को सरकार भनेको हो। उहाँले आफैले वैकल्पिक सरकार माग्ने अनि त्यसपछि मै प्रधानमन्त्री हुन्छु भनेर जाने, त्यसमा पनि बहुमत नपुग्ने, अनि त्यस्तो प्रधानमन्त्रीजीले निरन्तरता पाएर विघटन गरेको संसद त्यो कानुन सम्मत, संविधान सम्मत हुन सक्छ। त्यसकारण एक सेन्टेन्समा भन्नुपर्दा अहिलेको विघटन भनेको अवैधानिक प्रधानमन्त्रीले गर्नुभएको विघटन भएको हुनाले यो विघटन स्वतः असंवैधानिक। अधिकार जाँच्ने आधार के हो, कसरी जाँच्नुभयो, कसरी थाहा पाउनुभयो राष्ट्रपतिजीले भरपर्दो छ कि छैन भनेर। 149 जना सांसदहरूले दस्तखत गरेर गइसकेपछि मान्य प्रधानमन्त्रीले 3 जनाको दस्तखत लिएर जानुभयो। मान्य शेरबहादुर देउवा 149 जनाको दस्तखत लिएर जानुभयो। अनि 149 जनाको दस्तखत लिएर गएको भर नपर्ने, अनि चाहिँ त बहुमतै नपुगेको प्रधानमन्त्री र आफैले मेरो बहुमत पुगेको छैन भन्ने प्रधानमन्त्रीको भर पर्ने पनि हुन्छ। त्यसो भएको हुनाले मान्य केपी ओलीजीलाई प्रधानमन्त्रीका रूपमा निरन्तरता दिने काम पनि अवैधानिक हो र अवैधानिक प्रधानमन्त्री र अवैधानिक सरकारले गरेको विघटन स्वतः अवैधानिक हुने भएको हुनाले हामी यसमा न्यायिक लडाइँ पनि लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ। अदालत जाने कुरा लगभग तय भएको छ। त्यसपछि सडकमा जाने कुरा
कस्तो हुन्छ? यति बेला सडकमा जानु युक्तिसङ्गत हुन्छ जब निषेधाज्ञा छ, कोरोनाले मानिसहरूको मृत्यु भइरहेको छ, सङ्क्रमण बढिरहेको छ, भेन्टिलेटर अक्सिजनको अभाव रहेको छ, भ्याक्सिन त कता हो कता परको विषय बनिराखेको छ। तर दलहरूको बीचमा देखिएको यो समस्याले के सङ्केत गर्दछ त? विपक्षी मोर्चाले अब संविधान नै भर्सेलामा पर्ने गरी सरकारले कदम चाल्यो भनिरहँदाखेरि साँच्चै उनीहरू सडकमा पनि जान्छन् त अथवा जाने योजना बनाइरहेका छन् त? त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ। धारा नै टेकेर विघटन गरेको हो। तर हाम्रो भनाइ के छ भने कि ओलीज्यूले आफ्नो हक्कन्डा जुन मचाइरहनु भएको छ त्यसको विरुद्ध ओलीज्यूले प्रधानमन्त्री भएर चुनाव गरायो भने दुर्भाग्य हुन्छ। त्यसर्थ हामीले चाहिँ के ठानेछौँ भने कि नेपाली कङ्ग्रेसकै सभापति शेरबहादुर आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुन्छ भन्ने त्यो आह्वानमा हामी छौँ। नेपाली कङ्ग्रेससँग यति बेला माओवादी र एमालेको एउटा भङ्गालो र जसपाको अर्को भङ्गालोले साथ दिइरहेका छन् र उनीहरू मिलेर अघि बढिरहेका छन्। कङ्ग्रेसकै कतिपय त्यस्ता पूर्व सांसदहरूले यसमा फरक मत पनि राखेका छन् र उनीहरूले सार्वजनिक अभिव्यक्ति पनि दिन थालेका छन् कि अर्काको सांसद चोरेर शेरबहादुर देउवा प्रधानमन्त्री हुने कसरतमा लाग्न हुन्न भनेर यो कति संसदीय मर्यादा अनुकूल छ, यो कति संसदीय मर्यादाको प्रतिकूल छ, बहस यहाँनिर पनि हुन थालेको छ। तर ध्यान दिनुपर्ने कुरा चाहिँ राज्य सञ्चालकले संविधानको पालना कति गरेका छन् र संविधानको पालना नगर्दाखेरि यो संविधान कति कुल्चिएको छ, यसका कतिवटा पन्नाहरू च्यातिन थालेका छन् र यसै गरी कुल्चिने र च्यातिने गर्ने क्रम जारी रह्यो भनेदेखि संविधानले कस्तो पीडा भोग्नु पर्नेछ र यो शासन प्रणाली र यो राजनीतिक प्रणालीको अवस्था के हुन्छ, बहस त्यहाँनिर पनि हुन थालेको छ। दलहरूले बहस गर्दा र कदमहरू चाल्दाखेरि राजनीतिक प्रणाली जोगाउने र यो संविधानको रक्षा गर्ने यो चिजलाई ध्यान दिनुपर्दछ। उनीहरू यो कुरालाई कति ध्यान दिइरहेका छन् अथवा अहिले प्रधानमन्त्रीलाई उनीहरू जसरी आरोप लगाइरहेका छन् कि यो प्रतिगमन 2 हो भनेर वास्तवमै यो प्रतिगमन 2 हो अथवा उनीहरू राष्ट्रपतिलाई जसरी रबर स्ट्याम्प भएको अथवा बालुवाटारको उपशाखा भएको भनेर कडाभन्दा कडा आक्षेपहरू लगाइरहेका छन्। यो आक्षेप कति वस्तुगत छ, यो आरोपले कति धरातल टेकेको छ, यो प्रश्न पनि उत्तिकै गम्भीर बनिरहेको छ। यो प्रश्न कति गम्भीर छ त हामी यसमा पनि विवेचना गर्नेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ संसदको विघटन किन हुनु पर्यो प्रश्न यहाँनिर रहेको छ। त्यसो त 76 को धारा 1 देखि 7 सम्म सबै प्रयोग भएको देखिन्छ। तर ध्यान दिनुपर्ने कुरा यो संविधानले संसदको स्थिरता, सरकारको स्थिरता र राजनीतिक प्रणालीको सुनिश्चितता यो गरेको छ। यही कुरा नहोस् भन्नको लागि नै छिटो छिटो सरकार नढल्ने व्यवस्था गरिएको छ। दल परित्याग गर्दा या दल विभाजन गर्नको लागि पनि अलिकति अप्ठ्यारो खालको कानुनहरू निर्माण गरिएको छ। तर यसको व्यवस्था गरेर पुस 5 मा संसद विघटन गरेको कुरालाई पुष्टि गर्नको लागि पुनः संसद विघटन किन गर्नु पर्यो? संसद किन सरकारको आँखाको तारो बन्यो? अहिले आम बुद्धिजीवीदेखि लिएर सञ्चार माध्यमसम्मले उठाइरहेका विषयहरू यस कारणले हो। संसद के कारणले सरकारको अचानो बन्न पुग्यो?
प्रश्न यहाँनिर छ। सरकारलाई यसले काम गर्न दिएन कि, अथवा अर्को सरकार निर्माण गर्ने यसले बाटो नै रोक्यो कि, अथवा के भयो? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यही बीचमा प्रधानमन्त्रीले एउटा अन्तर्क्रिया गरेका छन् र करिब 2-2.5 घण्टासम्म अनवरत रूपमा उनले बोलेका छन् र त्यो अनवरत रूपमा बोल्दा थुप्रै वाक्यहरू, थुप्रै भनाइहरू राखेका छन्। तर एउटा कुरा रोचक खालको छ कि विपक्षी मोर्चा अदालत जाने कुरा, खास गरी राजनीतिक कर्मीहरू कानुनको सहारामा रहने कुरा ठिक होइन भनेर उनले जोड दिएर अस्ति पनि, हिजो पनि, अहिले पनि बताइरहेका छन्। र उनले ध्यानपूर्वक भनेको र अलिकति बढ्ता नै चासो दिएको राष्ट्रपतिलाई आक्षेप गरेर अदालत जाने कुरा झन गम्भीर छ, यो कुरा ठिक छैन भनेर उनले त्यहाँनिर गम्भीर रूपमा चासो प्रकट गरेका छन्। र यो चासो प्रकट गरिरहँदाखेरि राष्ट्रपतिको मानमर्दन किन भइरहेको छ, प्रधानमन्त्रीको सवाल फेरि पनि त्यही नै रहेको छ। मानिसहरूले आफ्नो आफ्नो कोणबाट, आफ्नो आफ्नो विवेक, बुद्धि, ज्ञान अनुसार यसको जवाफ पनि दिइरहेका छन्। तर प्रधानमन्त्रीले आक्रोश चाहिँ फेरि पनि पोखेका छन्। लोकतान्त्रिक शक्तिहरू पनि संवैधानिक बाटो, जनताको सार्वभौम सत्ता र जनताको अभिमतबाट, जनताको आदेशबाट शासन प्राप्त गर्ने वा सरकार बनाउने र सञ्चालन गर्ने बाटो, यो लोकतान्त्रिक बाटो हुनुपर्दछ, शान्तिपूर्ण बाटो हुनुपर्दछ र त्यस अन्तर्गत त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा छोडेर अहिले त आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी पनि प्रचण्ड पथ अंगीकार गरेर कुदे जस्तो लाग्छ। कब्जाको बाटो, सरकार चलाउन पनि नदिने, काम गर्न नदिने, सधैँ भित्तण्डा खडा गर्ने, कुप्रचार गर्ने, असभ्य प्रचार गर्ने, गाली गलौज गर्ने, जनतामा भ्रम फिजाउन खोज्ने, यिनै प्रयासहरू हुँदै आएर गत वर्षदेखि यो प्रयास अत्यन्त तीव्र भयो। मलाई ताज्जुब के लाग्यो भने एक थरी त्यस्तो हुनु त ठिकै थियो, आफूलाई प्रजातान्त्रिक शक्ति भन्नेहरू पनि अब मैले नेपाली कांग्रेसका प्रतिनिधि सभा कायम रहेका बखत शायद प्रमुख सचेतक कि सचेतक के हो होइन, पुष्पा मैले भर्खर हिजो उहाँले बोलेको सञ्चार माध्यमबाटै हेरेँ। केपी ओलीले गराएको चुनावमा नेपाली कांग्रेसले भाग लिँदैन भन्नु उहाँले। यो कुन लोकतान्त्रिक परिभाषा अन्तर्गत, कुन संवैधानिक परिभाषा अन्तर्गत, कुन प्रणालीको, कुन प्रक्रियाको कुरा हो यो? फलानाले गरेको चुनाव भाग लिने, कसले गरेको चुनाव चाहिँ भाग लिने त? केपी ओलीले गरेको चुनावमा भाग नलिने हो भने कसले गरेको चुनावमा चाहिँ भाग लिनुपर्ने? भाग लिन नेपाली कांग्रेसले प्रधानमन्त्री टिको लगाइदिने कि कसले टिको लागेको? जनताले छानेको नहुने अहिलेको प्रधानमन्त्री, देशमा सबभन्दा बढी पपुलर भोट भएको, सबभन्दा बढी दुईटा पार्टी मिलाउँदा पनि एक्लै बढी हुने गरीको प्रतिनिधि सभामा सिट प्राप्त गरेको पार्टी, जनताको विश्वास जितेर आएको पार्टी, अरूले गरेको चुनावबाट त्यो हैसियत प्राप्त गरेको पार्टीको नेतृत्वमा चुनावमा नजाने कुन डेमोक्रेसीको परिभाषाभित्र पर्छ यो?
कुन लोकतान्त्रिक प्रक्रियाभित्र अभ्यास र आचरणभित्र कहाँनिर पर्छ यो? र म नेपाली कांग्रेसको बोली सुनेर आश्चर्य लागेको छ। नेपाली कांग्रेस उत्तेजना र आवेशमा प्रचण्ड पथ, प्रचण्डलाई गुरु थापेर प्रचण्ड पथमा आफूले चुनाव गराउनु पर्ने, गराउनुहोस् न चुनाव। चुनाव जितेको भए सरकार बनाए हुन्थ्यो नि त। आफैले गरेको चुनावमा उहाँहरू 23 सिटमा झर्नुभएको होइन। अनि आफ्नै नेतृत्वमा चुनाव हुनुपर्छ भन्ने के भनेको थियो? म सबैलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाको राजनीति नगरौँ। लोकतान्त्रिक भएन अरे लोकतान्त्रिक के गर्दा हुन्छ? सडकबाट हुन्छ लोकतन्त्र कि जनताको अभिमतबाट हुन्छ? संविधानसम्म ढङ्गले हुन्छ। जनताबाट निर्वाचित हुन्छ एकपल्ट, संविधान र कानुनसम्म ढङ्गले सरकार निर्वाचित हुन्छ र त्यसले आफूले काम गर्न पाउँछ र गर्छ। उसले आफ्ना कर्तव्य पालना गर्छ। होला उहाँहरूलाई प्रधानमन्त्री बन्न मन थियो होला, कीर्ति नामहरू लिएर राष्ट्रपति कहाँ जानु, अरू पार्टी फुटाएर लोकतान्त्रिक अभ्यासका नाउँमा एकजना प्रधानमन्त्री हुनका लागि जान अरू पार्टीहरूभित्र बागी विद्रोही सिर्जना गर्नु एउटा पार्टीमा मात्रै होइन, नेकपा एमालेका केही तत्त्वहरूलाई उकासेर कोही सही गराएर कोही कृत्य सही गराएर के हो धेरैले वक्तव्य दिएकोबाट मैले पनि सञ्चार माध्यमबाट थाहा पाएँ। प्रधानमन्त्रीको आक्रोश एकातर्फ छ। उनले विपक्षी नेपाली कांग्रेसदेखि लिएर आफ्नै पार्टीका विरोधी मोर्चाका नेताहरूलाई भन्न बाँकी शब्दहरू राखेका छैनन्। जसरी विपक्षी मोर्चाका नेताहरूले प्रधानमन्त्रीलाई प्रतिगमनकारी भनेका छन्, त्यसै गरी उनले पनि विपक्षी मोर्चाहरूलाई भन्न बाँकी रहेको छैन। कांग्रेसलाई प्रचण्ड पथमा लागेको भनेर उनले आरोप लगाउन भ्याइसकेका छन्। यो आरोप प्रत्यारोप चलिरहेको छ राजनीतिक कर्मीहरूको बीचमा। यसले कुनै निचोड दिँदैन भन्ने कुरा हेक्का हुँदा हुँदै पनि उनीहरू यही आरोप प्रत्यारोपमै लागिरहेका छन्। यो फरक पाटो भनेको छ। एकछिन सरकारको कुरालाई ध्यानपूर्वक हेर्ने हो र उसँग जोडिएका पाटोहरूलाई पनि ध्यानपूर्वक हेर्ने हो भने अर्को पनि चित्र बन्दछ। सरकारसँग जोडिएको जसपा पनि छ, त्यसको एउटा भङ्गालोले निशर्त प्रधानमन्त्रीलाई समर्थन गरेको छ, महन्त ठाकुर राजेन्द्र महतोको पक्षले। अर्को पक्ष छ उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको, जसले विपक्षी मोर्चालाई समर्थन गरेको छ र त्यसको हस्ताक्षरमा उ जुटिसकेको पनि छ। यसो गर्दा के जसपा टुट्छ, जसपा फुट्छ? सवाल गरिएको छ उपेन्द्र यादवलाई। उनले सोझै जवाफ दिएका छन् नलुकाइकन। कुनै पनि संस्था, कुनै पनि पार्टी यदि विधिभन्दा बाहिर चल्यो भनेदेखि त्यो संस्था चल्दैन। त्यो संस्था रहनु नरहनुको, त्यो पार्टी रहनु नरहनुको, पार्टीमा कोही व्यक्ति रहनु नरहनुको खास अर्थ हुँदैन। अर्थात् जसपा फुट्ने कुरा लगभग तय छ। उनले यो सङ्केत गरेका छन्। त्यसो गर्दा जुटाउन कोसिस चाहिँ भइरहेको छ कि छैन त? अथवा जुट्ने ठाउँहरू, ग्रे एरियाहरू बाँकी छन् कि छैनन् त? यो प्रश्न पनि गम्भीर छ। उत्तर चाहिँ के छ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। सरकारले गरेको प्रतिगमनको विरुद्ध प्रतिगमन विरोधी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरू
सहकार्य गर्दै प्रतिगमनलाई खारेज गराउनु र जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने प्रयास भएको छ त्यो प्रयासलाई विफल पार्नका लागि अगाडि बढ्ने एउटा महत्त्वपूर्ण विषयमा रहेको छ। त्यो सँगसँगै आजै जुन 5वटा पार्टी जसपा, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरूसँग जुन सहकार्य गर्ने गरी जुन एउटा प्रेस विज्ञप्ति जारी भएको छ त्यसलाई स्वागत गरिएको छ र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जुन आफैले आह्वान गरेको 75 बमोजिमको सरकार गठन गर्नुपर्ने थियो। त्यो गठन हुन नसकेको अवस्थामा मात्रै संसद बन्नु, तर यो स्पष्ट बहुमतका साथ हस्ताक्षर बुझाइएको लाई व्यवस्था गरी जुन षड्यन्त्रपूर्वक ढङ्गले संसद भङ्ग गरेको त्यसको विरुद्धमा हो। सरकारको लफडाले गर्दा नेकपा एमाले विभाजनको डिलमा छ। माधव नेपालको मुखबाट र अन्य केही नेताहरूको मुखबाट अब क्रमशः सँगै बस्न सकिन्न केपी ओलीसँग भनेर उनीहरूले जवाफ दिन थालिसकेका छन्। अलग अभ्यास आरम्भ हुन थालिसकेको छ। जसपा यही अभ्यासमा दौडिसकेको छ। अर्थात् यो सरकारको लफडाले यो देशको दुईवटा पार्टी फेरि फुटको सङ्घारमा पुगेका छन्, फुटको डिलमा पुगेका छन्। फुट नहोस् भनेर नै दल विभाजन सम्बन्धी अलिकति कडा कानुन बनाइएको थियो, तर दल विभाजन त्यसले पनि रोक्न सक्दो रहेनछ। फुट नहोस्, अस्थिरता नहोस्, संसद भङ्ग नहोस् भनेर नै संविधानमा केही त्यस्ता कुराहरू किटान गरेर राखिएको छ। त्यसले स्थिरता दिँदो रहेछ। संविधान तपाईँ जस्तो लेख्नुहोस्, मानसिकता उही गए गुज्रेको छ भनेदेखि स्थिरता आउँदो रहेछ, देश बन्दो रहेछ, नेपाल उही पुरानै हुँदो रहेछ, नयाँ नेपाल बन्दो रहेछ। अभ्यासले यही देखाइसकेको छ र यो शिशु गणतन्त्र क्रमशः धर्मर हुँदै गएको, सङ्कटमा पर्दै गएको, अप्ठ्यारोमा पर्दै गइरहेको र यसले बचाऊ बचाऊ भनेर गुहार गर्न थालेको अहिलेको अवस्था रहेको छ। यो आर्तनाद राजनीतिक पार्टीहरूले कति सुनेका छन्? सवाल गम्भीर रूपमा उठिरहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।